हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ अब कतिबे यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ हिन्दूहरू 81.34% छन् बुद्धिस्टहरू 9.4% छन् किराँतहरू 3.4% छन् यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन् झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्या मध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन् तर विडम्बनाका साथ भन्नुपर्छ आज गाई गोरु काटिन्छ सामाजिक सञ्जालमा राखिन्छ अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको सयोजना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियो हाम्रो नेपालको संविधानले नेपालका कानुनले यो कुरा देखाउँदैछु यो कुरा पशुपति सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलबाड गर्न पाइन्छ म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुखज्यू मार्फत भन्न चाहन्छु आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ मासु मिठो भएर खायौँ रे संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ त्यो मान्छेको मासु खाने भोलिदेखि र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस् त्यो देशले झुन्डाएर फाँसी दिन्छ